कि डिफरेंट ब्लॉक्स ओके ल ठीक छ फर्स्ट रूल म सरसर्ती लेखिदिन्छु फर्स्ट र सेकेन्ड रूल डिफरेंट ब्लॉक्स having same acceleration and same displacement यो फर्स्ट रूल यो थियो है डिफरेंट ब्लॉक्स having equal acceleration and equal displacement can be considered as a system can be considered as a system यो डील भइसकेको छ है जुन जुन ब्लक को different blocks having equal acceleration and equal displacement can be considered as a system first rule यो second rule मा पढ्यो होला the force exerted by system is neglected and force acted on system is considered the force exerted by system is neglected and the force exerted by system is neglected and force acted on system is considered your second rule र third rule ओके ल ठीक छ सेकेन्ड रूल भएको छैन भने म सेकेन्ड रूल एक्सप्लेन गरिदिन्छु अनि द डाइरेक्सन अफ टेन्सन इज अलवेज अवे फ्रम द सिस्टम तेरा सेकेन्ड रूल द फोर्स एक्जर्टेड बाय सेकेन्ड र थर्ड रूल म लेख्दाखेरि कहिले थर्डलाई सेकेन्डमा लेखिदिरा हुन्छु सेकेन्डलाई थर्डमा लेखिदिरा हुन्छु एउटै कुरो हो केही फरक पर्दैन है ल म सेकेन्ड रूल डिटेलमा बुझाइदिन्छु है यो सेकेन्ड रूलले के भन्दैछ सिस्टमले लगाएको फोर्स लिन पाइदैन तर सिस्टम माथि अरूहरूले लगाएको फोर्स चाहिँ लिनु पर्छ यो भन्न खोजिया के हो भने जस्तै हेर मैले एउटा एक्जाम्पल देखाउँदै छु तिमीहरुलाई यो होरिजेन्टल ग्राउन्ड सर्फेस हो सपोज गर ठीक अब होरिजेन्टल ग्राउन्ड सर्फेसमा मैले एउटा ब्लक राखेको छु यो m kg को कुनै एउटा ब्लक छ सपोज गर यो ब्लकको मास m छ अब यसमा कुन कुन फोर्स लाग्दैछ त एकदम केयरफुल भएर सोच एउटा ग्राउन्ड सर्फेस हो रेड कलरको जुन मैले देखाउँदै छु यो ग्राउन्ड सर्फेस हो ग्राउन्ड सर्फेस माथि एउटा m kg को अब्जेक्ट राखेको छ है त्यसमा कुन कुन फोर्स लाग्छ रफली फोर्स एनालाइज गरौँ त नम्बर 1 फोर्स त हामी यो भन्न सक्छौं कि यो ब्लकले यो ग्राउन्ड सर्फेसमा एक्सन फोर्स लगाउँछ नम्बर 1 फोर्स हामी के भन्न सक्छौं ब्लकले ग्राउन्डमा के लगाउँछ एक्सन फोर्स स्वाभाविक छ कुनै सर्फेस माथि कुनै अब्जेक्ट राखेको छ भने अब्जेक्टले त्यो सर्फेसलाई तल प्रेस गरिराखेको हुन्छ है र यो ब्लकले यो सर्फेसलाई प्रेस गर्ने फोर्स भनेको ब्लकको एक्सन फोर्स हो त्यो एउटा फोर्स के लाग्यो एक्सन अब ब्लकले ग्राउन्डमा एक्सन लगायो भने ग्राउन्डले फेरि ब्लकमा के लगाइदिन्छ रिएक्सन फोर्स हेर एक्सन कसले लगायो ब्लकले रिएक्सन कसले लगायो ग्राउन्डले त यो दुईटा अलग अलग अब्जेक्टमा लाग्दैछ अब अर्को फोर्स पनि छ यहाँ अर्को फोर्स कुन छ भने यो अब्जेक्टलाई अर्थले आफ्नो सेन्टरतिर तान्छ फेरि ध्यान दिने यो अब्जेक्टलाई अर्थले आफ्नो सेन्टरतिर तान्छ कति फोर्सले mg फोर्सले mg र एक्सन दुईटा अलग अलग फोर्स हो एउटै फोर्स भन्ने गल्ती कहिले पनि नगर्नु हेर यो जुन एक्सन फोर्स हो एक्सन भनेको ब्लकले ग्राउन्डमा लगाएको फोर्स हो तर mg फोर्स भनेको अर्थले ब्लकमा लगाएको फोर्स हो दुईटा फोर्स अलग अलग हो एउटै फोर्स हैन प्राय हामी के मिस्टेक गर्दिन्छौं कि यसमा जुन mg लाग्या हुन्छ नि mg लाई नै एक्सन भन्टानी राख्या हुन्छौं कि
दे आर द डिफरेंट फोर्सेस, नट द सेम फोर्स। यिनीहरू फरक फरक फोर्स हो। म फेरि रिपिट गर्छु यो पोइन्ट। ब्लकले ग्राउन्डमा एक्सन लगायो, त्यो एक्सन भनेको ब्लकले ग्राउन्डमा लगाएको फोर्स हो। तर एमजी भनेको ब्लकले लगाउने फोर्स होइन, एमजी भनेको अर्थले ब्लकलाई आफ्नो सेन्टरतिर तान्ने फोर्स हो। एमजी कसले लगाउँछ? अर्थले लगाउँछ। र कहाँ लाग्छ? ब्लकमा। त एमजी भनेको यो ब्लकलाई अर्थले आफ्नो सेन्टरतिर वा भर्टिकली डाउनवर्ड डाइरेक्सनमा एट्र्याक्ट गर्ने फोर्स हो एमजी। तर एक्सन फोर्स भनेको यो ब्लक आफैले लगाएको फोर्स हो। त दे आर द टु डिफरेन्ट फोर्सेस, नट द सेम फोर्स। अब अर्को फोर्स के छ भने यो अर्थलाई फेरि ब्लकले आफूतिर तान्छ। यूनिवर्सल लॉ अफ ग्रेविटेशन हो यो। यूनिवर्सल लॉ अफ ग्रेविटेशन के दुईटा मासको बीचमा अलवेज एट्र्याक्सन फोर्स हुन्छ। जस्तै यो अर्थ भयो, अर्थको सर्फेस माथि मैले एउटा ब्लक राखेँ भने अर्थले यो ब्लकलाई आफ्नो सेन्टरतिर तान्छ भने, अब अर्थले यो ब्लकलाई आफ्नो सेन्टरतिर तान्यो भने ब्लकले फेरि अर्थलाई त्यही एफ बराबरको फोर्सले तानिराखेको हुन्छ। यूनिवर्सल लॉ अफ ग्रेविटेशन दुईटा मासको बीचमा के हुन्छ? एट्र्याक्सन फोर्स हुन्छ। त भनेपछि एउटा मास भनेको यहाँ के भइदियो? अर्थ। अर्को मास भनेको यो ब्लक भयो। त अर्थले यो ब्लकलाई एमजी फोर्सले तान्यो, त्यो ब्लकले पनि के गर्छ? अर्थलाई एमजी बराबरको फोर्सले माथि तानिराखेको हुन्छ। तर मैले यो तान्ने फोर्सलाई एमजी नलेखेर एफ भनेर सिम्बल छुट्टै राखिदिए। यहाँनिर सिम्बल मैले छुट्याइदिएँ के अर्थले यसलाई तान्यो एमजी फोर्सले, यो ब्लकलाई अर्थले एट्र्याक्ट गर्दैछ कति फोर्सले? एमजीले। त ब्लकले पनि अर्थलाई एमजी बराबरकै फोर्सले एट्र्याक्ट गरिराखेको हुन्छ, यूनिवर्सल लॉ अफ ग्रेविटेशन। र त्यो ब्लकले अर्थलाई तान्ने फोर्स वास्तवमा यो एमजी सित इक्वल हुन्छ। तर यसको सिम्बल मैले चेन्ज गरेर के राखिदिए? एफ राखिदिएको। यति कुरो क्लियर छ भन त पहिला? यति कुरो ठीक ल? तब हेर त यहाँ हामीले फोर्स एनालाइज गर्दाखेरि चारवटा फोर्स देखियो। चारवटा फोर्स कुन कुन देखियो? यो ब्लकले एक्सन लगायो, त ग्राउन्डले ब्लकमा के लगाइदियो? रिएक्सन। अर्थले यो ब्लकलाई तान्यो एमजी फोर्सले, त फेरि यो ब्लकले अर्थलाई तान्छ एफ फोर्सले। त यहाँ टोटल फोर्स कतिवटा देखियो? यहाँ टोटल फोर्स कतिवटा देखियो? 1 2 3 4, चारवटा फोर्स देखियो। अब चारवटा फोर्स देख्दाखेरि अब यसमा कुन फोर्स लिने र कुन फोर्स नलिने त? तब हेर त रुलले के भन्छ? सिस्टमले लगाएको फोर्स लिने, सरी सिस्टमले लगाएको फोर्स नलिने, तर सिस्टम माथि अरूहरूले लगाएको फोर्स लिन मिल्छ। हेर त रुलमा त्यही कुरो भनेको छ त। द फोर्स एक्जर्टेड बाइ सिस्टम इज नेग्लेक्टेड, द फोर्स एक्जर्टेड बाइ सिस्टम इज नेग्लेक्टेड एन्ड फोर्स एक्टेड अन सिस्टम इज कन्सिडर्ड। को मतलब तिमीले जसलाई सिस्टम मान्छ, सिस्टम आफैले लगाएको फोर्स लिन पाइँदैन, तर सिस्टम माथि अरूहरूले लगाउने फोर्स चाहिँ लिन पाइन्छ। त मैले यो ब्लकलाई सिस्टम माने एकछिनको लागि। टेक ब्लक एज सिस्टम, ब्लक एज सिस्टम। ब्लकलाई यदि मैले सिस्टम माने भने यो चारवटा फोर्स मध्ये अब कुन कुन फोर्स आउँछ त? हेर ब्लकलाई मैले सिस्टम माने भने ब्लकले लगाएको फोर्स लिन पाइँदैन अब, तर ब्लक माथि अरूहरूले लगाएको फोर्स लिन पाइन्छ। त अब फेरि रिकल गर, यो एक्सन फोर्स भनेको कसले लगाएको? जवाफ दिने कमेन्टमा है। यो एक्सन फोर्स भनेको अर्थले लगाउने फोर्स हो कि त्यो ब्लकले लगाउने फोर्स हो? एक्सन फोर्स। एक्सन ब्लकले लगायो र ब्लकलाई मैले के मानेको छु? सिस्टम। त रुलले के भन्यो? सिस्टमले लगाएको फोर्स लिन पाइँदैन। त एक्सन त सिस्टम आफैले लगाइराखेको छ, त एक्सन फोर्स हामीले लिन पाउँदैन, त एक्सन हट्यो। ठीक। फेरि यो रिएक्सन फोर्स लिने कि नलिने? त रिएक्सन फोर्स भनेको त्यो ब्लकले लगाएको फोर्स हो कि ग्राउन्डले लगाएको फोर्स हो? रिएक्सन फोर्स भनेको यो ब्लकले लगाएको फोर्स हो कि ग्राउन्डले लगाएको फोर्स हो? त ग्राउन्डले लगाएको फोर्स हो, त यो फोर्स लिन पाइन्छ। रिएक्सन क्यान बी कन्सिडर्ड, यो लिन मिल्यो। ब्लकलाई सिस्टम मानेको ब्लक आफैले कुन कुन फोर्स लगायो त्यो हटाऊ, र त्यसपछि ब्लकमा लाग्ने फोर्स अरूले लगाएको फोर्स लिन पाइन्छ। त एक्सन ब्लकले लगायो त रिजेक्टेड, रिएक्सन फोर्स ब्लकले लगाएको होइन ग्राउन्डले लगाएको, त यो सेलेक्टेड, यो सेलेक्ट भयो। फेरि एमजी फोर्स लिने कि नलिने? एमजी फोर्स भनेको ब्लकले लगाएको हो कि अर्थले लगाएको फोर्स हो? यो अर्थले लगाएको फोर्स हो, त एमजी लिन पाइन्छ।
mg फोर्स लिन पाइन्छ किनभने यो सिस्टमले लगाएको फोर्स होइन, यो त अर्थले लगाएको हो। त mg को सिलेक्सन हुन्छ, mg फोर्सलाई हामीले सिलेक्ट गर्छौं, ठीक। त r को सिलेक्सन भयो, mg को सिलेक्सन भयो। अब यो f के गर्ने, यो f लिने कि नलिने, हेर त यो f भनेको कसले लगाउने फोर्स हो, यो ब्लकले लगाएको फोर्स हो। मैले भनेको थिएँ यो ब्लकले अर्थलाई तान्छ आफूतिर कति फोर्सले, एफ फोर्सले। त यो एफ भनेको ब्लक आफैले लगाएको फोर्स हो, त यो लिन पाइँदैन। त हेर त यसमा कुन कुन फोर्स हट्यो, एक्सन फोर्स लिन पाएन, एफ फोर्स पनि लिन पाएन, बिकज दिस वाज द फोर्स एक्जर्टेड बाइ सिस्टम इटसेल्फ। त भनेपछि ब्लकलाई सिस्टम मान्दाखेरि कुन कुन फोर्स हामीले लिन पायौं त, एउटा फोर्स ग्राउन्डले यसमा के लगाएको थियो, रिएक्सन, त्यो लिन पायो। अर्को फोर्स अर्थले यसलाई तानेको थियो, कति फोर्सले, mg फोर्सले, त यो दुईटा फोर्स लिन पायो, ठीक। त यदि मैले ब्लकलाई सिस्टम मान्छु भने यो दुईटा फोर्स मात्र देखाउन मिल्छ इक्वेसन सल्भ गर्दाखेरि। त यसरी हामीले फिजिक्समा न्यूमेरिकल सल्भ गर्दाखेरि जुन ब्लकलाई सिस्टम मान्छौं नि त्यसले आफैले लगाएको फोर्स हो भने रिजेक्ट गरिदिने, र त्यसमा बाहिरबाट अरूहरूले लगाएको जुन फोर्स छ त्यो फोर्स मात्र लिन पाइन्छ। ओके, अब यो ब्लक रेस्टमा छ, ब्लक यदि रेस्टमा छ भने अपवर्ड फोर्स इक्वल्स टु के हुनुपर्छ, डाउनवर्ड फोर्स। त भनेपछि यहाँ आर ले कसलाई ब्यालेन्स गरेको छ, mg लाई ब्यालेन्स गरेको छ। त यो दुईटै एक्सटर्नल फोर्स हो, यो सिस्टमले लगाएको फोर्स होइन। त भनेपछि एउटै अब्जेक्टमा हेर त रिएक्सन फोर्स माथि लाग्दैछ, mg तल लाग्दैछ। त यो रिएक्सनले कसलाई क्यान्सल गरेको, mg लाई क्यान्सल गरिदियो। यो रिएक्सनले कसलाई क्यान्सल गर्यो, mg लाई। रिएक्सनले एक्सनलाई क्यान्सल गरेको होइन। कतिजनाले के भन्ठान्छ, यो mg भनेकै एक्सन फोर्स हो भन्ठान्छ। हेर mg इज नट एक्सन फोर्स, एक्सन फोर्स त यहाँ छुट्टै थियो जुन हामीले रुल अनुसार हटाइदियौं के। त भनेपछि रिएक्सन फोर्सले mg लाई क्यान्सल गरे हो, एक्सनलाई चाहिँ क्यान्सल गरेको होइन। र यो ब्लक रेस्टमा छ, त अपवर्ड फोर्स इक्वल्स टु के हुन्छ, डाउनवर्ड फोर्स, त r इक्वल्स टु mg। यसरी हामी प्रब्लम सल्भ गर्यौं। त जहिले पनि यो रुल के याद राख्ने कि सिस्टमले लगाएको फोर्स नलिने, तर सिस्टम माथि अरूहरूले लगाउने फोर्स चाहिँ लिन पाइन्छ। यति क्लियर छ भन त, यो कुरो क्लियर भयो। ओके ल, अब थर्ड रुल त सायद मैले एक्सप्लेन गरिसकेका थिएँ है। थर्ड रुलमा के थियो, डाइरेक्सन अफ टेन्सन इज अलवेज अवे फ्रम द सिस्टम। त यो म डाइरेक्ट लेखिदिन्छु, सायद यसको बारेमा डिटेलमा मैले एक्सप्लेन गरिसकेका छु है। डाइरेक्सन अफ टेन्सन भनेको टी इज अलवेज अवे फ्रम द सिस्टम, अलवेज अवे फ्रम द सिस्टम। जहिले पनि टेन्सनको डाइरेक्सन अवे फ्रम द सिस्टम हुन्छ, टुवार्ड्स द सिस्टम कहिले पनि हुँदैन। यो डिटेलमा भइसकेको छ है, भन त कमेन्टमा लेख त। थर्ड रुल मैले सायद डिटेलमा एक्सप्लेन गरिसकेका छु। ओके ल, थर्ड रुल एक्सप्लेन भइसकेको छ। अब फोर्थ रुलमा जाउँ। फोर्थ रुलमा इक्वेसन कसरी लेख्ने, इक्वेसन लेख्ने तरिका म सिकाउँछु। फोर्थ रुलले के भन्छ कि द फोर्स, फोर्थ रुलमा लेखौं, फोर्स एक्टिङ इन डाइरेक्सन अफ मोसन, in direction of motion is positive, whereas force against the motion, force against the motion is negative, and their sum is equated, with mass times acceleration, and their sum is equated with mass times acceleration of the system. पहिला यो रुल लेख तिमीहरु है, म एक्सप्लेन गर्छु। फोर्थ रुलले के भन्छ, जुन फोर्स मोसनको डाइरेक्सनमा एक्ट हुन्छ त्यो फोर्स अलवेज पोजिटिभ हुन्छ। मोसनको डाइरेक्सनमा एक्ट हुने फोर्स पोजिटिभ र मोसनको एगेन्स्टमा एक्ट हुने फोर्स नेगेटिभ हुन्छ।
र यो दुईटा फोर्स को सम अलवेज एमए सित इक्वल हुन्छ यो दुईटा फोर्स को सम अलवेज के सित इक्वल हुन्छ एमए सित ओके ल त यो भन्न खोजिया के त म एउटा एक्जाम्पलबाट क्लियर गरिदिन्छु हेर एक्जाम्पल यस्तो छ यो ग्राउन्ड सर्फेस छ सपोज गर अब ग्राउन्ड सर्फेसमा एउटा ब्लक मैले राखेको छु एम केजी को कुनै एउटा ब्लक छ अब यो ब्लकमा सपोज गर दुईटा फोर्स लाग्दैछ यो डाइरेक्सनमा एउटा फोर्स छ र अर्को फोर्स चाहिँ उल्टो डाइरेक्सनमा लाग्दैछ मैले मानेको आफैले है त यतापट्टि लाग्ने फोर्स F1 छ र अपोजिट डाइरेक्सनमा लाग्ने फोर्स के छ F2 छ सपोज गर अब दुई थरी फोर्स एक्ट भयो भने जुन फोर्स स्ट्रङ हुन्छ त्यसले आफ्नो डाइरेक्सनमा लान थाल्छ त मैले माने F1 ले आफ्नो डाइरेक्सनमा लान थाले यसलाई मैले सपोज गर्दिए कि F2 भन्दा F1 ग्रेटर थियो है त यदि F2 भन्दा F1 ग्रेटर छ भने F1 फोर्सले आफ्नो डाइरेक्सनमा कति एक्सिलरेसनले लान थाल्यो ए एक्सिलरेसनले लान थाले त अब यसको इक्वेसन कसरी लेख्ने त हेर अब्जेक्ट कता गएको छ हेर त F1 को डाइरेक्सनमा गइराखेको छ मैले सपोज गरेको छु F2 भन्दा F1 ग्रेटर होला भनेर मैले माने त भनेपछि यो अब्जेक्टमा दुईटा फोर्स एक्ट हुँदैछ एउटा F1 फोर्स छ अर्को F2 फोर्स छ र एज अ होलमा यो राइटवार्ड डाइरेक्सनमा गइराखेको छ यो कता गइराखेको छ राइटवार्ड डाइरेक्सनमा गइराखेको छ भने त यो रुलले के भन्यो मोसन कता भयो मोसन कतापट्टि हुँदैछ कुन डाइरेक्सनमा मोसन हुँदैछ त्यो हेर त मोसन त राइटवार्ड डाइरेक्सनमा एक्ट भयो त मोसनको डाइरेक्सनमा एक्ट हुने फोर्स पोजिटिभ हुन्छ त F1 विल बी पोजिटिभ र मोसनको उल्टोपट्टि F2 लाग्दैछ त F2 विल बी नेगेटिभ र यो दुईटाको सम हामी के लेख्न सक्छौं MA लेख्न सक्छौं यो दुईटाको सम के हुन्छ MA त यदि मैले इक्वेसन लेखे भने कुन फोर्सलाई पोजिटिभ मान्छु त F1 पोजिटिभ हुन्छ बिकज इट इज इन डाइरेक्सन अफ मोसन F2 के भइदिन्छ नेगेटिभ बिकज इट इज अगेन्स्ट द मोसन र दुईटाको सम यो अब्जेक्टको मास इन्टु एक्सिलरेसन सित के हुन्छ इक्वल यो दुईटाको सम MA सित इक्वल हुन्छ त एकदमै पावरफुल र एकदमै इम्पोर्टेन्ट इक्वेसन हो यो याद राख्ने पुरै फिजिक्स भरि यो रुल युज हुन्छ है न्यूटन्स लमा यो रुल तयार हुन्छ र पुरै फिजिक्स भरि यो रुल युज हुन्छ त जहिले पनि सम अफ द फोर्स MA लेख्दाखेरि कसरी लेख्ने त कुनै पनि अब्जेक्टमा नम्बर अफ फोर्स एक्ट भयो र सबै फोर्सको सम MA लेख्ने तरिका के हो त चुपचाप के गर्ने मोसनको डाइरेक्सनमा एक्ट हुने फोर्सलाई पोजिटिभ मोसनको उल्टोपट्टि एक्ट हुने फोर्स नेगेटिभ र दुईटाको सम हामी के गर्दिन्छौं MA सित इक्वेट गर्दिन्छौं यो रुल क्लियर भयो यति क्लियर भन त छिटो ओके अब हामी जाउँ फिफ्थ रुलमा फिफ्थ र लास्ट रुल यही हो फिफ्थ रुलले के भन्छ द सम अफ द फोर्सेस एक्टिङ इन डाइरेक्सन परपेंडिकुलर विथ द मोसन द सम अफ द फोर्सेस इन perpendicular direction with motion is equated with 0 यो लास्ट रुल छ यो रुलले के भन्दैछ कि मोसन सित परपेंडिकुलर डाइरेक्सनमा यदि फोर्स एक्ट भइरहेछ भने यिनीहरुको सम अलवेज 0 हुन्छ यो रुल जस्तै यो ग्राउन्ड सर्फेस भयो अहिलेको एक्जाम्पल म लिदैछु यहाँनिर हामीले m kg को अब्जेक्ट राखेका थियौ यतातिर F1 फोर्स थियो यतातिर कति फोर्स थियो F2 फोर्स थियो र यो अब्जेक्टलाई मैले सपोज गरेका थिए कि यो डाइरेक्सनमा a एक्सिलरेसनले गयो भनेर मैले सपोज गरे त एउटा इक्वेसन त अहिकै भइहाल्यो के इक्वेसन थियो F1 minus F2 is equals to MA यो त फोर्थ रुलले यो इक्वेसन दिएको छ अब अर्को एउटा इक्वेसन के आउँछ मोसन कता भयो मोसन होरिजेन्टल भइरहेछ र होरिजेन्टल डाइरेक्सनमा मोसन भइरहेछ यो डाइरेक्सनमा मोसन भइरहेछ त मोसन सित परपेंडिकुलर डाइरेक्सनमा लाग्ने फोर्सेसहरु अलवेज क्यान्सल हुन्छ मोसन सित परपेंडिकुलर डाइरेक्सनमा लाग्ने फोर्सेसहरु अलवेज क्यान्सल हुन्छ त यहाँ दुईटा फोर्स छ मोसन सित परपेंडिकुलर हेर त माथि के हुन्छ एउटा नर्मल रिएक्सन फोर्स हुन्छ ठीक र तलपट्टि कुन फोर्स हुन्छ mg फोर्स हुन्छ हेर त यो नर्मल रिएक्सन र mg फोर्स हुन्छ यिनीहरु मोसन सित परपेंडिकुलर डाइरेक्सनमा छ
यो दुईटा फोर्स मोसनसित कुन डाइरेक्सनमा छ परपेन्डिकुलर हेर त मोसन कुन डाइरेक्सन भइरहेछ होरिजेन्टल डाइरेक्सनमा यो दुईटा फोर्स भर्टिकल डाइरेक्सनमा छ त मोसन जता भयो त्योसित 90 डिग्रीमा एक्ट हुने जति पनि फोर्सेसहरु हुन्छन् यिनीहरुको सम 0 हुन्छ त यो आर र एमजी लाई जोड्यो भने यिनीहरुको सम 0 हुन्छ किनभने यिनीहरुले क्यान्सल गरेको हुन्छ त्यही कुरो लेखिरहेछ द सम अफ द फोर्सेस इन परपेन्डिकुलर डाइरेक्सन विथ मोसन इज इक्वेटेड विथ 0 को मतलब मोसन जुन डाइरेक्सनमा भयो त्योसित परपेन्डिकुलर डाइरेक्सनमा लाग्ने जति पनि फोर्सेसहरु छन् सबलाई जोडेर 0 बनाउनु पर्छ है त यिनीहरुको त आर र एमजी को सम म के गर्छु 0 त आर अपवर्ड डाइरेक्सनमा छ त त्यसको उल्टो डाइरेक्सनमा एमजी छ भने त एमजी लाई म नेगेटिभ बनाउँछु नि हेर त आर को डाइरेक्सन जता छ एमजी त्यसको अपोजिट डाइरेक्सनमा छ त यदि आर लाई मैले पोजिटिभ माने भने एमजी नेगेटिभ भइदिन्छ बिकज डाइरेक्सन इज अपोजिट यदि तिमीले एमजी लाई पोजिटिभ मान्छौ भने आर नेगेटिभ भइदिन्छ जसरी लेखे नि के एउटै कुरो हो त आर पोजिटिभ माने मैले त एमजी नेगेटिभ र रुलले के भन्यो यी दुईटा फोर्स मोसनसित परपेन्डिकुलर डाइरेक्सनमा छ त यिनीहरुको सम के हुन्छ 0 हुन्छ त यहाँ एउटा स्पेशल इक्वेसन के आइदियो R equals to mg आयो त कन्क्लुजन के हो मोसनसित परपेन्डिकुलर डाइरेक्सन वाला फोर्स दे अलवेज क्यान्सल इच अदर मोसन कता भयो त्योसित परपेन्डिकुलर डाइरेक्सनमा कुनै फोर्स लागिरहेछ भने यिनीहरुको सम अलवेज 0 हुन्छ ठीक को मतलब एउटाले अर्कोलाई क्यान्सल गरे हुन्छ यो 5 वटा रुल थियो यसको यति क्लियर भन त ठीक छ यति ल यो रुल प्र्याक्टिस गराउनको लागि म एउटा एक्जाम्पल दिदैछु थर्ड को यो भन्दा पहिलाको प्रिभियस क्लासमा एक्सप्लेन भइसकेको छ है त्यसैले मैले थर्ड रुलको बारेमा केही बोलिन है हेर मैले एउटा एक्जाम्पल दिदैछु यो mkg को अब्जेक्ट छ हेर यसमा एउटा फोर्स लाग्यो ल यो डाइरेक्सनमा एउटा फोर्स लाग्दैछ यो फोर्स एफ हो होरिजेन्टल सित कति एंगलमा लाग्यो थीटा एंगलमा त हेर अब अघि जस्तै इक्वेसन लेख्नु पर्ने छ कसरी इक्वेसन लेख्ने त यहाँ निर ध्यान देऊ हामी फ्रिक्सन टपिकमा गएपछि फ्रिक्सन युज गर्छौं तर यो न्यूटन्स ल हो त अहिले म यहाँ फ्रिक्सन युज गर्दिन युज गरे नि केही फरक नपर्ला तर यहाँ निर हामीले स्मूथ सरफेस भनेर मान्दै छु के अब रफै सरफेस माने नि केही फरक पर्दैन ल म फ्रिक्सन युज गर्दिन्छु कौन सा अहिले फ्रिक्सनको मेकानिजम मैले बुझाउनै पर्छ र ल हेर यो अब्जेक्टमा एउटा एफ फोर्स लाग्यो थीटा एंगलमा अब यो थीटा एंगलमा लागेको फोर्सको कारणले यो अब्जेक्ट मान एकछिनको लागि मैले सपोज गरे कि यो डाइरेक्सनमा ट्राभल गर्न थाल्यो यो अब्जेक्ट यो डाइरेक्सनमा यो अब्जेक्ट ट्राभल गर्न थाल्यो कति एक्सिलरेसनले ए एक्सिलरेसनले यो स्लाइड गर्न थाल्यो होरिजेन्टल डाइरेक्सनमा ए एक्सिलरेसनले स्लाइड गर्न थाल्यो त अघि जस्तै मलाई इक्वेसन लेख्नु छ अब मोसनको डाइरेक्सनमा एक्ट हुने फोर्स पोजिटिभ मोसनको उल्टोपट्टि एक्ट हुने फोर्स नेगेटिभ र दुईटाको सम एमए त अब सोच त यो अब्जेक्ट जुन डाइरेक्सनमा जाँदैछ त्यो डाइरेक्सनमा त कुनै फोर्सै छैन फोर्स त थीटा एंगलमा लागिरहेछ अहिको रुल अनुसार सोच त अब्जेक्ट होरिजेन्टल डाइरेक्सनमा जाँदैछ अब यो त होरिजेन्टली जाँदैछ अब्जेक्ट यता जाँदैछ त होरिजेन्टल डाइरेक्सनमा अब्जेक्ट त गइराखेको छ तर यो फोर्स के मोसनको डाइरेक्सनमा छ छैन छैन भने यो फोर्स पोजिटिभ या फोर्स पोजिटिभ लेख्यो भने रङ हुन्छ यस्तो बेलामा आफूले के गर्नुपर्छ यो फोर्सलाई कम्पोनेन्टमा ब्रेक गरिदिने हेर त एफ ले यो होरिजेन्टल लाइन सित थीटा एंगल बनायो त यता कम्पोनेन्ट के भइदिन्छ एफ cos थीटा र यदि मैले एउटा भर्टिकल लाइन यहाँ स्केच गरिदिए भने एफ को कम्पोनेन्ट अपवर्ड डाइरेक्सनमा के हुन्छ हेर त एफ sin थीटा र माथि नर्मल रिएक्सन पनि हुन्छ है र डाउनवर्ड डाइरेक्सनमा कुन फोर्स हुन्छ डाउनवर्ड डाइरेक्सनमा mg फोर्स एक्ट हुन्छ र यदि यो रफ सरफेस छ भने यो अगाडि गयो भने ब्याकवर्ड डाइरेक्सनमा यता के लाग्छ फ्रिक्सन स्मल एफ स्ट्यान्ड्स फर द फ्रिक्सन तर अब हामीले यो फोर्सलाई दुईटा कम्पोनेन्टमा ब्रेक गरिसकेपछि यो फोर्ससित मतलब हुँदैन कुनै पनि भेक्टरलाई कम्पोनेन्टमा ब्रेक गरिसकेपछि अब त्यो ओरिजिनल भेक्टरलाई हेर्ने नै हैन खाली कम्पोनेन्टहरुलाई हेर तर त अब म यसको इक्वेसन लेख्यो भने के हुन्छ होला नाउ यु क्यान एन्सर एन्ड रिप्लाई दिस यो अब्जेक्ट होरिजेन्टली डाइरेक्सनमा जाँदैछ त मोसनको डाइरेक्सनमा कुन फोर्स छ एफ cos थीटा एफ cos थीटा कता छ मोसनको डाइरेक्सनमा त दिस विल बी पोजिटिभ मोसनको उल्टोपट्टि फ्रिक्सन छ
the friction will be negative and their sum is equated with ma and their sum is equated with ma. त मैले फोर्थ रुल अनुसार एउटा इक्वेसन लेख्यो भने के हुन्छ, f cos थीटा पोजिटिभ, फ्रिक्सन के भइदिन्छ नेगेटिभ, र यो दुईटाको सम चाहिँ हामी ma लेख्न सक्छौँ। हेर एउटा इक्वेसन इजिली आइसक्यो, ठीक छ। अब मोसन सित परपेंडिकुलर डाइरेक्सन वाला फोर्स को सम, मोसन सित परपेंडिकुलर डाइरेक्सन, हेर त मोसन होरिजेंटल भइरहेछ, अब मोसन सित परपेंडिकुलर भनेको यो भर्टिकल लाइन हो। अब यो भर्टिकल लाइन जुन छ यो त मोसन सित 90 डिग्रीमा छ, त यसमा लाग्ने सबै फोर्स को सम 0 हुनुपर्छ। यसमा लाग्ने सबै फोर्स को सम के हुनुपर्छ 0। त कुन कुन फोर्स छ, r छ, f sin थीटा छ, mg छ। r f sin थीटा mg यिनीहरूको सम गरेर 0 सित इक्वेट गर्नु पर्ने छ। तिनीहरूको सम गर्दाखेरि के गर्ने, हेर त r र f sin थीटा एउटै डाइरेक्सनमा छ, त मैले अपवर्ड डाइरेक्सन वाला फोर्सलाई पोजिटिभ माने, त r पोजिटिभ, f sin थीटा के हुन्छ नेगेटिभ, अनि mg डाउनवर्ड डाइरेक्सनमा छ, उल्टो छ, त्यसलाई मैले नेगेटिभ मान्नु पर्यो। अनि दुईटाको सम के भइदिन्छ 0। त यसबाट इक्वेसन लेख्यो भने अर्को इक्वेसन के आइदियो, r प्लस f sin थीटा इज इक्वल्स टु mg एन्ड दिस विल बी योर सेकेन्ड इक्वेसन। त मैले यहाँ तिमीहरूलाई इक्वेसन कसरी लेख्ने त्यो कुरो सिकाएको हो। यदि कुनै अब्जेक्टमा अ नम्बर अफ फोर्स एक्ट भइरहेछ भने कसरी ma वाला इक्वेसन कसरी लेख्ने, फोर्स कुन डाइरेक्सनमा ब्यालेन्स हुन्छ, त्यो सबै सल्भ गर्ने एउटा स्किल कला सिकाएको तिमीहरूलाई। न्युमेरिकलमा यसरी सल्भ गर्नुपर्छ। सर यो सबै कन्डिसनमा हुन्छ एकदमै थ्रु आउट द फिजिक्स, पुरै फिजिक्स भरि युज हुने रुल हो यो, सबै केसमा युज हुन्छ। जस्तो सुकै टेढा मेढा क्वेसन होस् यही रुलहरू युज हुने हो, तर फोर्स सित रिलेटेड क्वेसन हुनुपर्छ। ठीक, अगाडि बढौँ। ओके, अर्को म यो प्र्याक्टिस गर्नको लागि एउटा अझ इक्वेसन म देखाउँछु तिमीहरूलाई। इन्क्लाइन प्लेन वाला इक्वेसन हेर। इन्क्लाइन प्लेन वाला इक्वेसनमा जस्तै सपोज गर यो एउटा इन्क्लाइन प्लेन छ। अब इन्क्लाइन प्लेनमा यस्तो धेरैको थुप्रो क्वेसन्सहरु छ। इन्क्लाइन प्लेन माथि एउटा ब्लक राखेको हुन्छ है। इन्क्लाइन प्लेन को बेस एंगल थीटा मैले माने। अब इन्क्लाइन प्लेनमा एउटा ब्लक राखिराखेको छ, ठीक। तब यसमा इक्वेसन कसरी लेख्ने? स्मल एफ इज फ्रिक्सनल फोर्स। स्मल एफ भनेको यो फ्रिक्सन हो है, यो स्मल एफ भनेको फ्रिक्सन हो, दिस इज फ्रिक्सन। क्यापिटल एफ भनेको यो त पुलिङ फोर्स हो नि, क्यापिटल एफ भनेको एक्सटर्नल फोर्स हो, यो बाहिरबाट लगाएको तानेको फोर्स हो यो, ठीक। अब हेर, इन्क्लाइन प्लेनमा यदि कुनै ब्लक राखेको छ भने दुई तीनवटा स्टेप सम्झिने। सबभन्दा पहिला के गर्ने, इन्क्लाइन प्लेनमा जुन ब्लक राखिया हुन्छ नि त्यो ब्लकको सेन्टरमा एउटा डट दिने, यो भनेको यसको सेन्टर अफ मास हो। र यो ब्लकमा एमजी फोर्स कता लाग्छ त सीधा तल। एमजी फोर्स, एमजी को लागि कुनै रुल छैन, इट इज अलवेज भर्टिकली डाउनवर्ड। त एमजी को डाइरेक्सन भर्टिकली डाउनवर्ड। त फर्स्ट स्टेपमा यो गरिदिने। सेकेन्ड स्टेपमा के गर्ने, यो अब्जेक्ट को सेन्टर अफ मासबाट वार पार हुने गरी एउटा नर्मल लाइन ड्रा गर्ने। इन्क्लाइन प्लेनसित परपेन्डिकुलर यो लाइन जुन छ, यो जुन लाइन देखिराखेको छ यो लाइन इन्क्लाइन प्लेनसित परपेन्डिकुलर छ। इन्क्लाइन प्लेनसित परपेन्डिकुलर र यो अब्जेक्ट को सीएम बाट पास हुँदैछ। एन्ड फ्रम ज्योमेट्री इट क्यान बी प्रुभड, यो एंगल थीटा हो भने यो एंगल पनि थीटा हुन्छ। फ्रम ज्योमेट्री इट क्यान बी प्रुभड, यो बेस एंगल यदि थीटा छ भने यहाँको यो एंगल पनि कति हुन्छ, थीटै हुन्छ। अब एमजी लाई कम्पोनेन्टमा ब्रेक गर्न सबैले आउँछ, ठीक। त एमजी को कम्पोनेन्ट यतातिर कति आउँछ, एमजी cos थीटा, र एमजी को कम्पोनेन्ट एलोङ द इन्क्लाइन प्लेन यो डाउनवर्ड डाइरेक्सनमा। यतातिर एमजी को कम्पोनेन्ट के आइदिन्छ, दिस विल बी एमजी साइन थीटा, र यता एउटा फोर्स हुन्छ व्हिच इज नर्मल रिएक्सन। अब सोच त, यो अब्जेक्ट इन्क्लाइन प्लेनमा स्लाइड भयो भने, आफै स्लाइड भयो भने कता स्लाइड हुन्छ, डाउनवर्ड डाइरेक्सनमा स्लाइड हुन्छ कि अपवर्ड डाइरेक्सनमा, कता स्लाइड हुन्छ भन? यो तल झर्छ कि माथि जान्छ, तल झर्छ। त डाउनवर्ड डाइरेक्सनमा स्लाइड भयो भने अब्भियसली यो डाइरेक्सनमा कुनै एक्सिलरेसन आइदिन्छ। तल स्लाइड भयो भने मान यो डाइरेक्सनमा स्लाइड भयो, कति एक्सिलरेसनले, एक्सिलरेसनले। अब तल स्लाइड भयो भने यसमा फ्रिक्सन कता लाग्छ, माथिको डाइरेक्सनमा फ्रिक्सन लाग्छ स्मल एफ, माथिको डाइरेक्सनमा के लाग्छ
फ्रिक्सन लाग्छ। अब मैले यसको इक्वेसन लेखे भने के हुन्छ हेर, यसको इक्वेसन लेखे भने ध्यान देऊ। अब इक्वेसन लेख्दाखेरि हेर मोसन कता भयो त्यो हेर, यो डाइरेक्सनमा मोसन हुँदैछ, मोसन इज अलोङ द इन्क्लाइन प्लेन डाउनवर्ड डाइरेक्सनमा। त जुन डाइरेक्सनमा मोसन हुँदैछ त्यो डाइरेक्सनमा लाग्ने फोर्स पोजिटिभ हुन्छ। त मोसनको डाइरेक्सनमा हेर त mg sin थीटा छ, ठीक, मोसनको डाइरेक्सनमा mg sin थीटा छ, त mg sin थीटा विल बी पोजिटिभ। र मोसनको उल्टोपट्टि फ्रिक्सन छ, त फ्रिक्सन विल बी नेगेटिभ and their sum is equated with ma, their sum is equated with ma। त मोसनको डाइरेक्सनमा मैले mg sin थीटा देखे, त mg sin थीटा विल बी पोजिटिभ। र मोसनको उल्टोपट्टि फ्रिक्सन छ, त फ्रिक्सन विल बी नेगेटिभ and their sum is equated with ma, and their sum is equated with ma। त हेर त एउटा इक्वेसन यहाँ आयो कि आएन, अघिकै रुल त हो नि। अब त्यसपछि मोसनसित परपेन्डिकुलर डाइरेक्सन वाला फोर्सको सम 0 हुनुपर्छ। त मोसनसित परपेन्डिकुलर डाइरेक्सनमा कुन फोर्स छ हेर त, मोसन यो डाइरेक्सनमा भइरहेछ र यो लाइनसित परपेन्डिकुलर भनेको यो नर्मल रियाक्सन वाला लाइन हैन, हेर त मोसन एलोङ द इन्क्लाइन प्लेन भइराखेको छ, मोसन कता भइराखेको छ, एलोङ द इन्क्लाइन प्लेन भइराखेको छ। त यो सिधा परपेन्डिकुलर डाइरेक्सन भनेको त्यो नर्मल रियाक्सन वाला लाइन। त नर्मल रियाक्सन वाला यो जुन लाइन छ, यो लाइनमा पर्ने सबै फोर्स मोसन सित परपेन्डिकुलर भइदियो। r इज अल्सो परपेन्डिकुलर विथ मोसन एन्ड mg cos थीटा इज अल्सो परपेन्डिकुलर विथ मोसन। त r र mg cos थीटा परपेन्डिकुलर डाइरेक्सनमा एक्ट हुँदैछ, जता मोसन भयो त्यसको ठीक परपेन्डिकुलर डाइरेक्सनमा यो दुईटा फोर्स एक्ट हुँदैछ। त यो दुईटाको सम r र mg cos थीटाको सम के हुनुपर्छ, 0 हुनुपर्छ। त r र mg cos थीटाको सम 0 गर्दाखेरि त यदि मैले r लाई पोजिटिभ मान्छु भने mg cos थीटा त्यसको अपोजिटमा छ, अपोजिटमा छ भने यो कति हुन्छ, माइनस mg cos थीटा, र दुईटाको सम के हुन्छ, 0। त 0 भयो भने r को भ्यालु केसित इक्वल भइदियो mg cos थीटा। अब तिमीहरुले हेर 11 क्लासमा यस्तो थुप्रो न्युमेरिकल सल्भ गरेको होला, इन्क्लाइन प्लेनमा कुनै अब्जेक्ट राखेको छ भने r को भ्यालु mg cos थीटा सित इक्वल हुन्छ लेखिराखेको हुन्छ। एक्चुअली यो रुलबाट सल्भ गर्दाखेरि यो दुईटा इक्वल भएको हो, ठीक। ठीक, जुनलाई जे साइन मान्दा नि हुन्छ, तिम्रो मर्जी छ कि हैन म mg cos थीटालाई पोजिटिभ मान्नु, त मान्न पाइन्छ। mg cos थीटा पोजिटिभ भयो भने r नेगेटिभ भइदिन्छ, दुईटाको सम के हुन्छ, 0। त दुईटाको सम 0 हुन्छ भने के भयो, ल यताबाट उता चलाइदेऊ त, फेरि त्यही कुरो त आयो नि, त्यही कुरो त आउँछ नि। ल r लाई अर्कोपट्टि पठाइदिऊ त, r लाई अर्कोपट्टि पठाइदियो भने mg cos थीटा इज इक्वल्स टु r। यो यस्तो लेख्नु र यस्तो लेख्नु एउटै कुरो हैन, हेर त। बडी तलतिर खसेको हामीले एज्युम गरेको, इन्क्लाइन प्लेनमा अब्जेक्ट डाउनवर्ड डाइरेक्सनमा स्लाइड भयो भनेर एज्युम गरेको मैले। इन्क्लाइनमा माथि गयो भने पनि नो प्रब्लम, यदि माथि गइराखेको छ भने कुनै फोर्सले धकेल्नु पर्छ। ल हेर म माथितिर नै गएको देखाइदिन्छु, के फरक पर्छ। ल हेर यो एउटा इन्क्लाइन प्लेन छ, म अपवर्ड डाइरेक्सनमा गएको देखाइदिन्छु। अब अपवर्ड डाइरेक्सनमा आफै त जाँदैन, यसलाई त कुनै फोर्सले धकेल्नु पर्छ। त हेर मैले यस्तो माने, ल इन्क्लाइन प्लेनमा एउटा अब्जेक्ट राखे मैले, ठीक। अब सोच, अब यो अब्जेक्टलाई एउटा फोर्सले तान्दैछ माथितिर, यो डाइरेक्सनमा एउटा फोर्सले तान्दैछ, अनि यो फोर्सको कारणले यो जान थाल्यो यतातिर, कति एक्सिलरेसनले, एक्सिलरेसनले। त हेर अब मोसन कता गइरहेछ, माथि। त अब पहिला फोर्सलाई कम्पोनेन्टमा ब्रेक गर। त पहिला mg धरती मातालाई ल्याऊ, यहाँ mg कुन डाइरेक्सनमा हुन्छ, डाउनवर्ड डाइरेक्सनमा, ओके। त म पहिला mg लाई देखाइदिऊ, नो प्रब्लम। त्यसपछि म एउटा परपेन्डिकुलर लाइन बनाउँछु। ल इन्क्लाइन प्लेनसित परपेन्डिकुलर लाइन बनाए त यो एंगल कति भइदिन्छ, थीटा। त यता कम्पोनेन्ट के हुन्छ, mg cos थीटा, र एलोङ द इन्क्लाइन प्लेन यो डाइरेक्सनमा, यो डाउनवर्ड डाइरेक्सनमा यतातिर mg sin थीटा होला। हेर त केयरफुल्ली, यतातिर के भइदिन्छ, mg sin थीटा, ठीक। र यतातिर चाहिँ के हुन्छ, नर्मल रियाक्सन। अब सोच त यो फोर्स जुन छ नि, फोर्सले यसलाई तानेर माथि लाँदैछ भने अब फ्रिक्सन कता एक्ट हुन्छ भन। अब भन त, यो त माथि स्लाइड गर्दैछ, त माथि स्लाइड गर्यो भने फ्रिक्सन त त्यसको उल्टोपट्टि होला नि। त फ्रिक्सन उल्टोपट्टि होला भने यतातिर एक्ट भइदियो फ्रिक्सन नि, फ्रिक्सन यो डाइरेक्सनमा एक्ट भइदियो। तब हेर त मोसन कता भयो त्यो हेर्ने हो, मोसन कता भयो,
माथि भयो त माथि मोसन भइराखेको छ भने अब कुन फोर्स मैले पोजिटिभ लिने यो एफ पोजिटिभ लिने कि एमजी साइन थीटा र फ्रिक्सनलाई पोजिटिभ लिने कमेन्टमा लेख त कुनलाई पोजिटिभ लिने यो ठुलो एफ लाई पोजिटिभ लिने कि एमजी साइन थीटा र फ्रिक्सनलाई पोजिटिभ लिने सानो एफ लेखेर पठाइरहेछ त ठुलो एफ लेख न ल स्मल एफ त फ्रिक्सनको सिम्बल हो हेर त यो अब्जेक्ट माथि जाँदैछ त माथि जाँदैछ भने दिस एफ पोजिटिभ अनि मोसनको उल्टोपट्टि यो दुईटा एक्ट भयो त यिनीहरू नेगेटिभ भइदिन्छ त माइनस एमजी साइन थीटा माइनस फ्रिक्सन इज इक्वल्स टु एमए हेर एउटा इक्वेसन यो भइदियो ठीक अब यो दुईटा फोर्सलाई हेर त आर र एमजी कस थीटा आर र एमजी कस थीटा जुन छ जता मोसन भइरहेछ त्योसित 90 डिग्रीमा छ यिनीहरू हेर आर इज परपेंडिकुलर विथ दिस मोसन and mg cos theta is also perpendicular with this motion त यो परपेंडिकुलर कोसित परपेंडिकुलर छ मोसन सित परपेंडिकुलर छ त्यस कारणले r र mg cos theta को सम 0 हुन्छ r र mg cos theta को सम 0 त r लाई मैले पोजिटिभ माने भने mg cos theta के भइदिन्छ नेगेटिभ र दुईटाको सम 0 त r इज इक्वल्स टु यहाँ पनि कति आइदियो mg cos theta and this can be supposed as second equation यसरी हामी इक्वेसन क्याल्कुलेट गर्न सक्नु पर्छ यति क्लियर भन गाडी बढम ल हेर अहिलेसम्म तिमीहरूले यही इक्वेसनहरू युज गर्थ्यौ फिजिक्सको प्रब्लम सल्भ गर्दाखेरि तर रुल थाहा पाएर सल्भ गर्नु र रुल थाहा नपाइकन सल्भ गर्नुमा धेरै फरक हुन्छ यदि तिमीहरूलाई प्रपर रुल थाहा छ भने तिमीलाई कन्फिडेन्स हुन्छ न्युमेरिकल सल्भ गर्दाखेरि मैले मिस्टेक कहीँ पनि गरेको छैन एउटा छुट्टै सेल्फ कन्फिडेन्स हुन्छ तर विदाउट रुल कहिले यसलाई जोडेर एमए गरेछ कहिले अर्कोलाई जोडेर एमए गरेछ त विदाउट रुल सल्भ गर्यो भने कन्फ्युजन हुन्छ तर रुल अनुसार हामीले सल्भ गर्यो भने केही कन्फ्युजन हुँदैन त अब जुनसुकै केसमा जस्तो सुकै स्थिति परिस्थिति होस् खाली यो हेर्ने मोसनको डाइरेक्सनमा एक्ट हुने फोर्स पोजिटिभ यदि मोसनको डाइरेक्सनमा मोसनसित थीटा एंगलमा कुनै फोर्स लागिराखेको छ भने यस्तो बेलामा त्यो फोर्सलाई कम्पोनेन्टमा ब्रेक गरिदिने अनि कम्पोनेन्टमा ब्रेक गर्ने बित्तिकै त्यसको कम्पोनेन्टहरू जोड्छु म एमए गर्दाखेरि यस्तो हरेक च्याप्टरमा लगाउने हैन पुरै फिजिक्समै यही रुल छ न्यूटन्स ल कुन यस्तो च्याप्टर छैन जसमा न्यूटन्स ल युज हुँदैन पुरै फिजिक्स भरि यो रुल युज गर्ने ठीक ल अब न्युमेरिकल तिर जाउँ है त भयो ल अब म केही क्वेशन्सहरु सल्भ गरेर देखाउँछु तिमीहरुलाई अनि त्यसपछि म ट्रिकहरु पनि सिकाउँछु यसमा कन्सेप्ट त आउनै पर्यो अनि त्यसपछि थप एक्स्ट्रा कुरो आफुले ट्रिक पनि आउनु पर्छ फेरि हेर यो तीनटा ब्लक छ देयर आर 3 ब्लक्स यो भयो m1 ब्लक दिस इज m2 ब्लक एन्ड दिस इज m3 ब्लक र यो तीनटै ब्लकलाई मैले रोपले कनेक्ट गरेको छु यहाँ एउटा रोप छ यो दुईटा ब्लकको बीचमा पनि रोप छ ठीक र यहाँ निर एउटा फोर्सले तान्दै छ यो बाहिरबाट तान्ने फोर्स कति छ f फोर्स छ ठीक हेर तीनटा ब्लक रोपले कनेक्टेड छ ठीक हेर यहाँ कुन ब्लक छ m1 m2 m3 यो दुईटाको बीचमा रोप छ यो दुईटाको बीचमा रोप छ र यहाँ पनि रोपै हो यो तर यहाँ तान्ने फोर्स भनेको f छ त फर्स्ट क्वेशन के सोधिन्छ यिनीहरु कति एक्सिलरेसनले मुभ हुन्छ भनेर सोधिन्छ फर्स्ट क्वेशन सोधिन्छ फोर्सले तान्यो त यो डाइरेक्सनमा ट्राभल गर्यो ल त यिनीहरु सबै त सँगै ट्राभल गर्छ नि सँगै ट्राभल गर्यो भने एक्सिलरेसन सबैको सेम भइदिन्छ देन व्हाट विल बी एक्सिलरेसन m1 को एक्सिलरेसन कति m2 को एक्सिलरेसन कति m3 को एक्सिलरेसन कति त्यो सोधिन्छ अनि सोधिन्छ m1 र m2 को बीचमा जुन यो रोप छ नि यो रोपमा यहाँ टेन्सन कति हुन्छ र यहाँ निर टेन्सन फोर्स कति हुन्छ भनेर क्वेशन बनाइदिन्छ त यहाँको टेन्सन मैले T1 माने र m2 र m3 को बीचको टेन्सन मैले
T2 हो भनेर मैले मान्दिए। त पहिला त यो कुरो तिमीहरू आफै जज गर। यिनीहरू रोपले कनेक्टेड छ र रोपको स्पेशल प्रोपर्टी छ, रोपमा इलंगेसन हुँदैन। रोप स्ट्रिङ भन्यो भने इलंगेसन हुँदैन। स्प्रिङ भनेको छुट्टै कुरो हो। फेरि स्प्रिङ यदि यिनीहरूको बीचमा स्प्रिङ कनेक्ट गरिदियो भने स्प्रिङ इलंगेट हुन थाल्छ, तर रोप र स्ट्रिङमा चाहिँ इलंगेसन हुँदैन। त इलंगेसन नहुने भएकोले यो फोर्सले जुन इन्स्ट्यान्टमा यसलाई हिँडाल्छ त्यो इन्स्ट्यान्टमा यो पनि हिँड्न थाल्छ, त्यो इन्स्ट्यान्टमा यो पनि हिँड्न थाल्छ, सबै एकैचोटि हिँड्न थाल्छ। ट्रेनको डब्बा जस्तो के, ट्रेनको डब्बा जस्तो सबै एकैचोटि हिँड्न थाल्छ, साइमल्टेनियसली हिँड्छ। त सबै साइमल्टेनियसली हिँड्यो भने m1 m2 m3 को डिस्प्लेसमेन्ट पनि इक्वल हुन्छ र एसिलरेसन पनि सेम छ। त एसिलरेसन र डिस्प्लेसमेन्ट इक्वल भयो भने के म यिनीहरूलाई एउटा सिस्टम मान्न सक्छु भन त? सिस्टमको रुल के थियो? डिफरेन्ट ब्लक्स ह्याभिङ इक्वल एक्सिलरेसन एन्ड इक्वल डिस्प्लेसमेन्ट क्यान बी कन्सिडर एज अ सिस्टम। त म यो तीनटैलाई एउटा सिस्टम मानिदिन्छु। त मैले यहाँ के लेखेँ? टेक m1 प्लस m2 प्लस m3 एज अ सिस्टम, किनभने एसिलरेसन र डिस्प्लेसमेन्ट सबैको सेम भएकोले म यो तीनटालाई एउटा सिस्टम मान्छु। त याद गर, सिस्टमको फर्स्ट रुलमा मैले सिकाएको थिएँ, यदि यिनीहरूलाई मैले एउटा सिस्टम मान्यो भने यो तीनटै अब्जेक्टलाई प्रेस गरेर एउटा सिंगल अब्जेक्ट सपोज गर्न पाइन्छ। यही हो सिस्टमको सबभन्दा ठुलो फाइदा। यदि मैले यिनीहरूलाई एउटा सिस्टम माने भने तीनटै अब्जेक्टलाई प्रेस गरेर एउटा सिंगल अब्जेक्ट बनाउन मिल्छ के। त्यो एउटा सिंगल अब्जेक्ट m1 प्लस m2 प्लस m3 मास भएको एउटा सिंगल अब्जेक्ट मान र त्यो सिंगल अब्जेक्टमा कति फोर्स लाग्दैछ? यो फोर्स लाग्दैछ है। र यो फोर्सले यसलाई कति एक्सिलरेसनले लाँदैछ? यो एक्सिलरेसनलाई त हेर त, मैले यो ग्राउन्ड सर्फेस स्मुथ मानेको छु। स्मुथ मानेकोले ब्याकवर्ड डाइरेक्सनमा फ्रिक्सन छैन। अब यो फोर्सले, अब हेर, तीनटैलाई एउटा सिस्टम मानेपछि तीनटै कम्बाइन भएर एउटा सिंगल अब्जेक्ट भएको भन्ठान्ने, आफूले तीनटै कम्बाइन भएर एउटा सिंगल अब्जेक्टको भन्ठान्ने, अनि यो सिंगल अब्जेक्टको मास m1 प्लस m2 प्लस m3 भयो। अब यो सिंगल अब्जेक्ट यदि हामीले भन्ठान्यौँ भने त यो फोर्सको कारणले यो सिंगल ब्लक हिँड्दैछ कति एक्सिलरेसनले? ए एक्सिलरेसनले। त यो फोर्स भनेको हामी कति लेख्न सक्छौँ? फोर्स भनेको सिस्टमको मास इन्टु एक्सिलरेसन, किनभने यो फोर्स मोसनको डाइरेक्सनमा एक्ट हुँदैछ। त यो फोर्स mac त इक्वल हुन्छ। त mac त इक्वल भयो भने के लेख्न सकिन्छ? m1 प्लस m2 प्लस m3 इन्टु a लेख्न मिल्छ। त्यसलाई क्रस मल्टिप्लिकेसन गरिदिउँ। त क्रस मल्टिप्लिकेसन गरिदियो भने एक्सिलरेसन कति आयो त? f डिवाइडेड बाई m1 प्लस m2 प्लस m3। त हेर, मैले सुरुमा एसिलरेसन कति हुन्छ भनेर सोधेको थिएँ, एसिलरेसनको एन्सर यो आइसक्यो। ठिक, यति क्लियर भन त? ओके, अब मलाई टेन्सन निकाल्नु छ, T1 टेन्सन। अब लुक एट द फिगर। अब फिगरमा हेर, मैले अब यो टेन्सन निकाल्दैछु त म अब m1 लाई मात्र सिस्टम माने। कसलाई सिस्टम माने? m1 लाई। तब मैले यो m1 लाई सिस्टम माने भने यो टेन्सनको डाइरेक्सन कता हुन्छ? टुवार्ड्स द सिस्टम हुन्छ कि अवे फ्रम द सिस्टम हुन्छ? m1 लाई सिस्टम माने भने यो टेन्सन m1 तिर देखाउने कि अवे फ्रम द m1 देखाउने? अवे फ्रम द m1। त यतातिर हुन्छ यो T1 को डाइरेक्सन। ठिक, तब मैले m1 लाई सिस्टम माने। त m1 लाई सिस्टम मानेको ने म आफ्नो डायग्राममा अब खाली m1 लाई देखाउँछु। अनि m1 लाई सिस्टम मानेकोले T1 टेन्सन यो डाइरेक्सनमा छ र m1 पनि त सबैसँगै हिँड्या हो नि, त m1 को एक्सिलरेसन पनि a नै छ। त यो T1 भनेको m1 को मास इन्टु यो मास अफ दिस ब्लक इन्टु एक्सिलरेसन लेख्न मिल्छ। त यो T1 इक्वल्स टु कति भयो? m1 इन्टु a। त a को भ्यालु यहाँ छ, त्यो सब्स्टिट्युट गरिदेऊ। त त्यो सब्स्टिट्युट गरिदियो भने f डिवाइडेड बाई m1 प्लस m2 प्लस m3 भयो। यसैलाई मिलाएर यसरी लेखे नि भयो। त T1 इज इक्वल्स टु मास वाला टर्म्सलाई एक ठाउँमा लेख्न मिल्छ, m डिवाइडेड बाई m1 डिवाइडेड बाई m1 प्लस m2 प्लस m3 इन्टु f। यसरी लेखे नि भयो। यो एन्सर यो हुन्छ। यति क्लियर भन त? ठिक छ यति? ल, अब मलाई T2 टेन्सन चाहियो। कुन टेन्सन निकाल्नु छ? T2 टेन्सन कति हुन्छ भनेर सोध्यो है। त T2 टेन्सन निकाल्नु छ भने हेर, अब म के गर्नेवाला छु, यहाँनिर
T2 टेन्सन निकाल्नको लागि यो दुईटालाई एउटा सिस्टम मानिदिन्छु, M1 र M2 लाई एउटा सिस्टम मानिदिन्छु। अब M1 र M2 लाई एउटा सिस्टम मान्यो भने म यो दुईटा अब्जेक्टलाई प्रेस गरेर एउटा बनाउँछु, भन त छिटो छिटो इन्टरेक्ट गर। यदि मैले M1 र M2 लाई एउटा सिस्टम माने भने यो दुईटालाई कम्बाइन गरेर एउटा सिंगल अब्जेक्ट बनाउँछु, अनि त्यो सिंगल अब्जेक्ट बनायो भने यो T1 भनेको यिनीहरुको इन्टर्नल फोर्स भइदिन्छ। फेरि हेर त, यो दुईटालाई एउटा सिस्टम मान्यो भने यो T1 टेन्सन भनेको यिनीहरुको इन्टर्नल फोर्स हो, र त्यो इन्टर्नल फोर्स भनेको यो सिस्टमले आफैले आफैमा लगाएको फोर्स हो। त आफैले आफैमा लगाएको फोर्स लिन पाइदैन, त एक्सटर्नल फोर्स भनेको T2 मात्र हुन्छ। त यदि मैले M1 + M2 लाई सिस्टम माने भने मेरो फ्री बडी डायग्राम कस्तो बन्छ होला? इ M1 र M2 एउटा सिंगल अब्जेक्ट भएको मैले माने, M1 + M2। अब M1 र M2 लाई सिस्टम माने भने M2 पछि यतातिर T टेन्सन थियो, T2 टेन्सन थियो। त T2 को डाइरेक्सन म कता देखाउँछु भन त? यो सिस्टम तिर देखाउने कि अवे फ्रम द सिस्टम देखाउने? T2 को डाइरेक्सन M1 + M2 तिर देखाउने कि अवे फ्रम M1 + M2 देखाउने? अवे, अवेको मतलब यता भइदियो है। अनि यो पनि त यही एक्सिलरेसनले हिड्दै छ, सबैको एक्सिलरेसन त सेम छ त। हेर, यो सिस्टममा लाग्ने फोर्स T2 भनेको सिस्टमको मास इन्टु एक्सिलरेसन लेख्न मिल्छ, र एक्सिलरेसन त अघि हामीले निकालिसकेका छौं, त्यो भ्यालु सब्स्टिट्युट गर्न मिल्छ। त सब्स्टिट्युट गरिदियो भने यो कति हुन्छ आन्सर? M1 + M2 डिवाइडेड बाइ M1 + M2 + M3 इन्टु F भइदिन्छ, यदि मैले एक्सिलरेसनको भ्यालु सब्स्टिट्युट गरिदियो भने। ठीक, यति क्लियर? ओके, एकजना क्वेशन के आयो भने सर M1 + M2 लाई त सिस्टम मान्नु भो, धेरै राम्रो, तर के M2 लाई मात्र सिस्टम मानेर T2 निकाल्न मिल्दैन त? एकदम मिल्छ। तिम्रो मन छ कि म M2 लाई मात्र सिस्टम मानेर यो T2 निकाल्नु त पाइन्छ। अब सोच, यदि तिमीले M2 लाई मात्र सिस्टम मान्यो भने अब के हुन्छ त? हेर, M2 लाई सिस्टम मान्यो भने यो T1 को डाइरेक्सन कता हुन्छ भन? M2 तिर हुन्छ कि अवे फ्रम द M2 हुन्छ? यदि मैले M2 लाई सिस्टम माने भने यो T1 को डाइरेक्सन कता भइदिन्छ? T1 को डाइरेक्सन कता होला? M2 लाई सिस्टम माने अवे फ्रम द M2 को मतलब यो डाइरेक्सन भइदिन्छ T1, र T2 त अवे को मतलब यो डाइरेक्सन। त यदि M2 लाई मात्र सिस्टम मान्यो भने यस्तो टाइपको फिगर बनिन्छ। हेर, इफ यू कन्सिडर M2 एज सिस्टम, ल M2 लाई सिस्टम मान्यो त यतातिर रोपमा कति टेन्सन छ? T2। यताको रोपमा कति टेन्सन छ? T1 टेन्सन छ। अब M2 लाई मैले सिस्टम मानेकोले T1 को डाइरेक्सन अवे फ्रम द M2 को मतलब यता भइदिन्छ, र T2 को डाइरेक्सन अवे फ्रम द M2 को मतलब यता भइदिन्छ। अनि यो यता गयो कति? एक्सिलरेसन, एक्सिलरेसन। यसको फ्री बडी डायग्राम यो हुन्छ। ठीक, यति क्लियर भन त? यो लेखेको बुझ्यो फोर्स को डाइरेक्सन? ल तब हेर, यो M2 कता गइरहेछ? राइटवर्ड डाइरेक्सनमा गइरहेको छ। त राइटवर्ड डाइरेक्सनमा गइरहेको छ भने T2 विल बी पोजिटिभ एन्ड T1 विल बी नेगेटिभ एन्ड देयर सम इज इक्वेटेड विथ MA। T2 पोजिटिभ, T1 नेगेटिभ एन्ड देयर सम इज इक्वेटेड विथ MA। त यसको इक्वेसन के हुन्छ? अब T2 - T1 इज इक्वल्स टु M2 * A। यो इक्वेसन हुन्छ, हेर त। ओके, ल तब मलाई T2 चाहियो। त T2 निकाल्नु छ भने दिस विल बी M2 * A प्लस T1 म लेख्न सक्छु। अब T1 को भ्यालु हेर त, माथि जुन सल्भ गरेको थियो त्यो सब्स्टिट्युट गर्नु पर्यो। त T2 = M2 * A प्लस T1। त T1 भनेको हेर, म माथिको स्लाइडमा जम्प गर्दैछु, यति लेखिसक्या हो। T1 को भ्यालु हेर त, सुरुमै के लेखेको थियो? T1 भनेको M1A हो कि हैन? T1 भनेको के थियो? M1A थियो। त त्यो भ्यालु सब्स्टिट्युट गर, T1 को ठाउँमा M1A सब्स्टिट्युट गरिदियो। त यो कति हुन्छ? M2 प्लस M1 इन्टु A। अब A को भ्यालु जुन निकालेको थियो त्यो सब्स्टिट्युट गरिदियो। त सब्स्टिट्युट गर्यो भने यो कति हुन्छ? M2 प्लस M1 डिवाइडेड बाइ M1 प्लस M2 प्लस M3 इन्टु F। यही त, हेर त, सेम एन्सर हैन? यहाँ जुन हामीले T2 को भ्यालु निकाल्यौं त्यही एन्सर त अघि पनि त आएको थियो नि। तर हेर,
यसमा चाहिँ के भयो, M2 लाई सिस्टम मान्दाखेरि अलि लेन्दी भयो सल्भ गर्न। M2 लाई सिस्टम मान्दाखेरि सल्भ त भयो, नभएको होइन, तर 2-3 स्टेप फाल्तुमा मैले युज गर्नु पर्यो, फोकटमा 2-3 स्टेप मैले लम्ब्याउनु पर्यो। त्यसैले M1 प्लस M2 लाई सिस्टम मान्दाखेरि एकै स्टेपमा एन्सर आइदिएको थियो। हेर त, M1 र M2 लाई सिस्टम मान्दाखेरि एक स्टेपमै एन्सर थियो, तर M2 लाई सिस्टम मान्दाखेरि 2-3 स्टेप अलि लामो भयो है। त्यसैले यसमा हामी के गर्छौं, प्रब्लम सल्भ गर्दाखेरि डिपेन्ड्स अन लट्स अफ प्र्याक्टिस। प्र्याक्टिस गर्दै गएपछि तिमीहरूले आफै सर्टकट मेथडहरू खोज्न थाल्छ। मैले M2 लाई सिस्टम माने भने यो T1 भन्ने टेन्सन उल्टोपट्टि छ, त्यसले डिस्टर्ब गर्छ मलाई, त्यसैले त्यतातिर नजाउँ। M1 प्लस M2 लाई सिस्टम मान्यो भने खाली T2 ले मात्र इक्वेसन सल्भ भइदिन्छ। त यो सबै कुरो प्र्याक्टिसमा डिपेन्ड गर्छ। यति क्लियर? ल, यति कुरो जानिसकेपछि अब म यसको ट्रिक सिकाइदिन्छु। यो त भयो एक्चुअल कन्सेप्ट, कन्सेप्टको बेसिसमा चाहिँ हामीले यसरी सल्भ गरेको। अब सर्टकट ट्रिक हेर, जस्ट फिगर देख्ने बित्तिकै एन्सर कसरी लेख्ने हेर। अब सर्टकट ट्रिक यस्तो छ, दिस इज M1, दिस इज M2 and this is M3। ठीक, यिनीहरूलाई रोपले कनेक्ट छ। ओके, र बाहिरबाट कति फोर्सले तान्दैछ? यो फोर्सले। अब सोच, यहाँनिर टेन्सन कति छ? T1, यहाँनिर टेन्सन कति छ? T2। त हेर, सर्टकट ट्रिकले के भन्छ भने, हेर सर्टकट ट्रिकले के भन्छ कि एकदम ध्यान दिने, यो ट्रिक एकदम युजफुल ट्रिक छ यो। जुन इन्डमा एक्सटर्नल फोर्स लाग्दैछ त्यो इन्डमा तिमी आफूलाई एज्युम गर। कुन इन्डमा लाग्दैछ? हेर, यहाँनिर एक्सटर्नल फोर्स लाग्दैछ, त जुन इन्डमा एक्सटर्नल फोर्स लगाएको छ त्यो इन्डमा तिमीले आफूलाई एज्युम गर बसेको छ। त हेर, हामी कहाँ बस्दैछौँ? कुन इन्डमा एक्सटर्नल फोर्स लाग्यो? यो इन्डमा एक्सटर्नल फोर्स लाग्दैछ, त्यो इन्डमा आफू भएको एज्युम गर। ठीक, अनि त्यसपछि जहाँ जुन पोइन्टको टेन्सन निकाल्नु छ नि, जुन पोइन्टको टेन्सन निकाल्नु छ त्यहाँसम्म त्यतातिर जाऊ। कुन इन्डबाट जाने? जुन इन्डमा एक्सटर्नल फोर्स लाग्दैछ त्यो इन्डबाट हिँडेर जाऊ। कुन ठाउँको टेन्सन निकाल्नु छ त्यहाँसम्म जाऊ। त्यही मैले यहाँ मान्छेको आँखा देखाएको छु है, मान्छे यो इन्डमा उभिराखेको छ, यो इन्डमा एक्सटर्नल फोर्स लाग्यो त त्यो इन्डमा आफू उभिने, अनि मलाई यहाँनिरको टेन्सन निकाल्नु छ त यहाँसम्म हिँडेर आऊ, त्यो इन्डबाट हिँडेर आऊ, हिँडेर आऊ। ल, अब यहाँको टेन्सन निकाल्नु छ त यहाँ स्टप, रोक, अनि यहाँ स्टप भइसकेपछि त्यसपछि तिमी फरवर्ड डाइरेक्सनमा हेर। फरवर्ड डाइरेक्सनमा हेर्दाखेरि तिमीले के देख्यो त? पछाडि फर्केर हेर्ने होइन, फेरि पछाडि फर्केर हेर्यो भने कुटाइ खान्छ फेरि है। पछाडि फर्केर हेर्यो भने गालामा चट्याममा हिर्काउँछु, सिधा फरवर्ड मात्रै हेर्ने हो है। त जुन इन्डमा फोर्स लगायो त्यो इन्डमा तिमी बस, त्यसपछि कहाँनिरको टेन्सन फाइन्ड गर्न भनेको छ त्यहाँसम्म कुद्दै कुद्दै जाऊ। यहाँ निकाल्नु छ त रोक, अनि यहाँ स्टप भइसकेपछि तिमी अगाडि नै हेर। अगाडि हेर्दाखेरि तिमीले के देख्छ? यो दुईटा ब्लक देख्छ, हेर त, दुईटा ब्लक देख्छ त ओके। त अब यहाँनिरको टेन्सन मलाई निकाल्नु छ, त यो T2 टेन्सन इक्वल्स टु के हुन्छ? यहाँ स्टप भएर अगाडि हेर्दाखेरि हामीले यो दुईटा ब्लक देख्छ, फरवर्ड डाइरेक्सनमा हेर्दाखेरि। त दुईटा ब्लकको मास जोड्देऊ, M1 प्लस M2 गरिदेऊ, अनि त्यसपछि पुरै सिस्टमको मासले डिभाइड गर्ने को मतलब यो भित्र के छ, कतिवटा ब्लक छ, सबैको मासले यसलाई के गर? डिभाइड गर। त यहाँ के लेख? M1 प्लस M2 प्लस M3 गरिदेऊ, अनि इन्डमा एप्लाई गरेको फोर्सले मल्टिप्लाई गरिदेऊ, दिस विल बी द एन्सर। अनि इन्डमा एप्लाई गरेको फोर्सले मल्टिप्लाई गरिदेऊ, दिस विल बी द एन्सर। ठीक, अब यदि मलाई T1 टेन्सन निकाल्नु छ, कुन टेन्सन निकाल्नु छ? T1। अब T1 टेन्सन निकाल्नु छ भने अब म T1 सम्म हिँडेर आउनु पर्यो नि, मलाई यहाँको टेन्सन चाहियो। त फेरि यो इन्डबाट हिँड्दै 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 म यहाँ आउँछु। अब यहाँ आएर म स्टप हुन्छु। ल, यहाँ म स्टप हुन्छु। अब यहाँ स्टप भइसकेपछि त्यसपछि अगाडि हेर्दाखेरि मैले के देख्छु? कुन ब्लक देख्छु? M1 मात्र देख्छु। त मैले यहाँ के लेखेँ? M1 डिभाइडेड बाई होल सिस्टमको मास। त होल सिस्टमको मासको मतलब M1 प्लस M2 प्लस M3, अनि इन्डमा एप्लाई गरेको फोर्सले मल्टिप्लाई गरिदेऊ, दिस विल बी द सल्युसन। यो ट्रिक हो एन्सर निकाल्ने तरिका। ठीक, यति बुझ्यो?
ठीक छ ल अब सकभर तिमीले के गर्नु भने मैले कन्सेप्टको लागि चाहिँ अहिलेको मेथड सिकाइदिए तर यस्तो ब्लकसित रिलेटेड क्वेसन सोध्यो भने सकभर ट्रिकबाट आन्सर निकाल्दिने ट्रिकबाट फास्ट क्याल्कुलेसन हुन्छ जस्तै एउटा क्वेसन म दिँदैछु हेर यो क्वेसन कस्तो छ भने यो होरिजेन्टल स्मुथ सर्फेस छ यहाँ एउटा ब्लक छ m केजी मास भएको एउटा ब्लक छ र m केजी मास भएको ब्लकलाई एउटा रोपले तान्दैछ यो रोप र यो रोपको मास कति छ त स्मल m केजी र यो रोपलाई यतातिर एउटा फोर्सले तान्दैछ ठीक यो रोपलाई हेर यो एउटा ठुलो ब्लक छ ब्लकको मास क्यापिटल m र यो ब्लकलाई एउटा रोपले तान्दैछ यो जुन यो रोप हो है दिस इज रोप यो रोपको मास कति छ स्मल m अब क्वेसनले के सोध्यो यो फोर्सले रोपलाई तान्यो भने रोपले त यो ब्लकलाई तान्छ अब यो रोपले यो ब्लकलाई कति फोर्सले तान्छ अब रोपले ब्लकलाई तान्ने फोर्स भनेको टेन्सन फोर्स हैन त यहाँनिर यो टेन्सन फोर्स कति हुन्छ भनेर क्वेसन बनाइदियो रोपले ब्लकलाई तान्ने फोर्स यदि टेन्सन हो भने त्यो टेन्सन फोर्स कति होला भनेर सोधियो त हेर अहिलेको ट्रिक अनुसार जाऊ त कुन इन्डमा फोर्स लाग्दैछ यो इन्डमा फोर्स लाग्दैछ त यो इन्डबाट हामी हिँडेर जान्छौं फरवर्ड डाइरेक्सनमा पछाडी फर्केर हेर्यो भने कुटाई खान्छ यहाँनिरको टेन्सन चाहियो त स्टप यहाँ रोक है अनि यहाँ स्टप भएपछि तिमीले अगाडि हेर्यो भने यो ब्लकलाई देख्छ यो ठुलो ब्लकलाई देख्छ त यहाँको टेन्सन टी हो भने त हामी यहाँबाट हिँड्दै यो इन्डबाट जुन इन्डमा फोर्सलाई त्यहाँबाट हिँड्दै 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 यहाँ आयो यहाँ रोकियो रोकिएपछि अगाडि देख्दाखेरि त यो ढिक्का देख्छ यो ब्लक देख्छ त यो ब्लक देख्छ भने यो ब्लकको मास डिभाइडेड बाइ होल सिस्टमको मास त होल सिस्टमको मास भनेको मास अफ ब्लक प्लस मास अफ रोप अनि इन्डमा एप्लाई गरे फोर्सले मल्टिप्लाई गरिदियो दिस विल बी द टेन्सन यति क्लियर ल आजको टाइम सकिएको छ मलाई अर्को सेक्सनको क्लास स्टार्ट गर्नु छ मैले इन्ड गरे है त ओके अरु केसेसहरु पनि छ यसको नेक्स्ट क्लासमा सल्भ गरौँला है रोपको मास क्वेसनमा नदिएको भए हामीले रोपको मास नेग्लेक्ट गर्थ्यौं रोपको मास यसमा दियो यो क्वेसनमा दिएको कारणले गर्दा रोपको मास इन्क्लुड गर्नु पर्यो ठीक